फुलफुल्यो बनैमा सोच आफ्नो मनैमा तरुणीको मनै चञ्चले हे सम्हाले आफ्नो मन आफैले नानी भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले भने बुझ्नु विशेष गरेर कर्णीको केसमा चाहिँ अझ के हुन्छ भनेदेखि अदालतमा पनि उपनाम हुन्छ त्यो केसमा पनि जुन त्यो फाइलमा पनि उपनाम हुन्छ कि त्यो चाहिँ वास्तविक नाम हुँदैन त्यस कारण यी कुराहरू जस्तो होटेलमा गयो फुटेज सहित पुलिसले सबै लिएर गएको छ हेर्नु त्यस कारणले अब त्यहाँ भनिदिनुहोस् अब त्यो होटेल के अरे तपाईँको मेडिकल रिपोर्ट यताउता सबै गयो वकिलले कता कता सिङ्गापुरमा गएर भेट्यो आइजे त भन्यो अनि के भन्यो गरेर गर्दा गर्दा लास्टमा गएर हाम्रै सर्कुलेसनले गर्दा फसिल भने कानुन नेपालको संविधानमा बसेर नेपाल कानुन मान्ने कि नमान्ने नेपालको कानुन मान्नुपर्छ मान्नु पर्ने हो नेपालको कानुन मान्नुपर्छ भनेदेखि ती नाबालिका भने कि ल जन्म दर्ता चाहिँ ल मानले उनलाई चाहिँ साबालिका बनाए अरे साबालिका भए पनि त रेप त गरेको हो नि त देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि दर्शकबिन नमस्कार म सुरज पराजुली आज एउटा विषयवस्तु जुन विषयवस्तु अहिले सामाजिक सञ्जालमा निकै छराछुल्ल छ अर्थात् मैले भन्न खोजेको कुरो सन्दीप लामिछानेको केसलाई लिएर अहिले विभिन्न व्यक्तिहरूले आफ्नो अभिव्यक्ति राखिरहेको बेलामा यतिखेर हामीसँग हुनुहुन्छ चर्चित खरोवक्ता डेन्जर मान्छे होइन र उहाँलाई स्पेसली भन्नुपर्दा समाजसेवी पनि भन्न रुचाउँछु र धेरैजनाले मानेको तपाईँहरूले नै आशीर्वाद दिएको व्यक्ति हुनुहुन्छ हरि उदासी सर हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु त्यसपछि हाम्रो अर्को सरको पनि म परिचय दिन चाहन्छु पहिला म तपाईँलाई स्वागत गर्न चाहन्छु थ्याङ्क यू सो मच नमस्कार र हाम्रो अर्को जुन सर हुनुहुन्छ नेपाली खेललाई अर्कैतिर ढाल्दै अहिले नेपाली खेल जगतलाई चाहिँ आफ्नो काँधमा लिएर हिँडिराख्नु भएको छ केही गर्छु र खेल जीवनलाई चाहिँ निकै माथिसम्म लान्छु भनेर चाहिँ उहाँले मेहनत गरिराख्नु भएको छ र तपाईँहरूले नै मन पराएको अनुहार हुनुहुन्छ नेपाली ब्रो जो नेपाली रेस्लर पनि हुनुहुन्छ उहाँलाई पनि म स्वागत गर्न चाहन्छु थ्याङ्क यू तपाईँ मिडिया र अब एकचोटि फेरि म दुईजनालाई होलसेलमै स्वागत गर्न चाहन्छु थ्याङ्क यू सो मच दुई दुईचोटि गर्छु कि म जहिले पनि र अब जस्तो हाँसे ठट्टामा नजाउँ जस्तो अहिले सन्दीप लामिछानेको केस चाहिँ अहिले होइन एकदमै चर्काचर्की भइरहेको अवस्था छ र उहाँलाई नेपाल प्रहरीले चाहिँ साढे बाह्र वर्ष चाहिँ जेलको माग गरेका छन् माग दाबी गरेका छन् होइन र अब अदालतमा के हुन्छ भन्ने कुरो अब वेटिङमा छौँ धेरैजना दर्शकहरूदेखि लिएर हामी नेपाली जनता स्वयं हामी पनि वेटिङमा छ भोलि निस्किए त राम्रो हुन्थ्यो भनेर हामी चाहिँ त्यसको पर्खाइमा छौँ खुसीको खबर सुन्नको लागि के छ हरि उदासी सर यो अहिले पछिल्लो अवस्थाको अपडेट के छ अब यस्तो छ जस्तो अब सरकारी वकिलबाट जुन साढे बाह्र वर्षको एउटा माग दाबी गरिएको छ होइन सरकारी वकिल भनेको कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि जतिसक्दो निर्दोष व्यक्तिलाई पनि गलत त्यार चाहिँ भित्र छिराउनै खोज्ने सरकारी वकिल चाहिँ भनेको त्यस्तो हुन्छ अनि बाहिर वकिलले चाहिँ तपाईँको के हुन्छ भनेदेखि अब त्यो एभिडेन्सहरू पेस गरेर कसरी हुन्छ बाहिर निकाल्ने भन्ने खालको कुरा छ अब विभिन्न खालका चर्काचर्की भयो होइन सबैजना बोल्ने व्यक्तिहरू पनि के लाग्यो भनेदेखि अब जतातिर ताली बजेको छ त्यतातिर लाग्यो तर सत्य कुरा र तथ्य कुरा कसैले पनि बुझ्न चाहेन यो कुरो सबभन्दा ठुलो कुरो हामी कहाँ सबैभन्दा नेपालमा त्रुटि भनेको कानुन हेर्नुहोस् है कानुन किन भनेदेखि अन्डर एज भनेर भनेको छ नि जस्तो मैले भन्छु नि 16 वर्षमा नागरिकता दिन्छ सरकारले होइन अनि नागरिकता पाइसकेपछि त्यो त नागरिक भयो नि त सक्षम भयो अब भोलि ऊ भोट हाल्न पनि सक्ने भयो भनेपछि अब 18 वर्षसम्मकोलाई चाहिँ अन्डर एज भन्छ अनि त्यो त्यो नाबालकलाई चाहिँ नाबालिकालाई किन नागरिकता दिएको त तर कानुनले यो पनि भन्छ कानुनमा लेखिएको छ 16 वर्ष पुगेपछि महिला भनेर घोषित गरेको कानुनमा पनि छ नि त एउटा जस्तो सुन्नुहोस् न जस्तो चाहिँ अब सक्षम भएर गीतहरू नै सुन्नुहोस् न अब सुन्नु फलानुको यार फलानुको छोरो त मस्त जवानी भइसक्यो कति वर्ष भने 16 वर्ष भन्छ 16 वर्ष मस्त जवानी चाहिँ किन भनेको त अन्डर एज रहेछ त नाबालिका रहेछ त नाबालक हुँदो रहेछ त भनेपछि यी कुराहरू अब छोरा मान्छे चाहिँ नाबालक नहुने जस्तो छोरा मान्छे चाहिँ जस्तो भनौँ न अन्डर एजको लागि कसैले चाहिँ महिलाले लडाइँ फकाई गर्यो अथवा चाहिँ कसैले गर्यो भने उसले चाहिँ ऊ भन्दै ऊ चाहिँ नाबालक नहुने ऊमा चाहिँ भएको शोषण पीडित चाहिँ पीडा चाहिँ कसले हेर्ने त भन्ने खालको कुरो एउटा छ अब सन्दीपको कुरामा चाहिँ के छ भनेदेखि धेरैले भन्ने गरेका छन् कोही ऊ चाहिँ माइती नेपाल पनि तोडफोड गर्छु भने कसैले मुद्दा हाल्छु भने यो सबै कहाँ रह्यो भन्दाखेरि युट्युबमा अब तपाईँलाई एउटा कुरा के हुन्छ जब चाहिँ एउटा उग्र भइसके पछाडि झन् त्यसले अर्कै रूप लिन्छ सरकारले पनि त्यसलाई झन् जतिसक्दो चाहिँ त्यसलाई चाहिँ एउटा कोच्न पाए हुन्थ्यो भन्छ जस्तो पलको कारणमा हेर्नुहोस् न पल काण्डमा चाहिँ तनहुँमा गएर जब चाहिँ यी चाहिँ झुन्डहरू गएर उफ्रे नि
त्यसो कोट दियो यहाँ पनि जति अनि झुन्डहरू गरेर माइती चाहिँ माइती नेपालतिर झुन्ड गएर झुन्ड ए गर्न थाल्यो ढकेल थियो. त्यस कारणले यो होइन जुन एउटा कुनै पनि केसमा चाहिँ एउटा त्यो चाहिँ एउटा चाहिँ अनुसन्धानको पाटोमा भएको कुरालाई तपाईँ हामी चाहिँ गर्नु मिल्दैन. अनि वकिलहरूले पनि मिल्दैन अनि वकिलहरूले पनि चाहिने नचाहिने बोल्ने जस्तो वकिलहरूले त वकालत गर्ने त्यो कुरा भित्र भइरहेको कुराहरूलाई बाहिर ल्याएर सर्पष्ट पारिदिनु भयो उदाङ्गो पारिदिनु भयो त्यो कुरा त भित्र जाने हो नि. जस्तो कतिपयले चाहिँ भने दुईवटा जन्म दर्ता भेटियो भनेर भने होइन दुईवटा जन्म दर्ता भेटा न तपाईँले देख्नु भयो न चाहिँ मैले देखेको छु. त्यो हावा गफ हो भयो नि नत्र भन्दा एउटा कुरो हुन्छ हावा गफ नभएको भए देशमा सिस्टम छ कानुन छ एभ्रिथिङ छ अनि जुन युट्युबको हामी साथीभाइहरूले भन्यौँ नि त्यो दुइटा हो भने त पक्कै त्यो अनपढ त थिएन होला त्यो न्यायाधीशहरू हो त्यो दुइटा थियो भने दर्ता पनि हुन्थेन होला त्यो केसै दर्ता हुन्थेन नि. अनि यो एउटा कुरो हामीलाई उल्लु पागल बनाएर छ क्या अनि हामी अलिअलि पढे लेखेको मान्छे देश विदेश घुमेर हामीलाई थाहा छ नि त केही कुराहरू तर हामीलाई उल्लु बनाएको रहेछ यो होइन. तर त्यही भएर म के भन्न चाहन्छु भने यो दुइटा नागरिकता तिनवटा नागरिकता कता के गर्यो अन्डर गयो सब यो हामीले यो मान्छेलाई पागल बनाएको रहेछ हेर्नु. मैले पहिला पनि भनेको छु यो भगवान्लाई थाहा छ कि सन्दीपलाई थाहा छ त्यो केटीलाई थाहा छ बाहेक अरू कसैलाई केही थाहा छैन र न तपाईँले निकाल्न सक्नुहुन्छ न मैले निकाल्न सक्छु. यो हामीले जनताले नै गएर प्रक्रियामा भएको केसलाई कतिपय सामाजिक अभियन्ताहरूले जस्तो भन्नु न बन्द इजलासमा भएको यो केस है यो भनेको वास्तवमा एकदम सेन्सिटिभ हुन्छ यस्तो केसहरूमा बाहिर बोल्नु हुँदैन भन्ने कानुनमा छ है. यस्ता भनौँ न अदालतमा भएको विचाराधीन अवस्थाको मुद्दालाई बोल्न मिल्दैन किनकि बन्द इजलासमा भएको हो यो होइन. तर सामाजिक अभियन्ताले कतिले भन्नुभयो के अरे केटीलाई किन देखाइएन होइन यस्ता कुराहरू धेरै आयो नि त्यो मिल्दैन. जस्तो केटीलाई किन चाहिँ जस्तो चाहिँ एउटा पीडित र पीडक भन्ने हुन्छ कि जहिले पनि जस्तो तपाईँको यो केसमा के हुन्छ भनेदेखि जस्तो तपाईँको जुन अब केटीको अहिलेसम्म नाम थाहा छ तपाईँलाई थाहा छैन होइन सुन्नु न त्यो यो कुरा जो विशेष गरेर कर्णीको केसमा चाहिँ अझ के हुन्छ भनेदेखि अदालतमा पनि उपनाम हुन्छ त्यो केसमा पनि जुन त्यो फाइलमा पनि उपनाम हुन्छ कि त्यो चाहिँ वास्तविक नाम हुँदैन. त्यस कारण यी कुराहरू जस्तो अब तपाईँ यहाँ भन्दै गर्दाखेरि अब भन्दा फेरि सन्दीपको विरोध गरेँ भन्ला त्यो भन्न खोजेको होइन कि जस्तो मैले पनि बुझ्नुपर्छ जस्तो अहिले नेपाली ब्रो म होइन भोलि हामीलाई जे पनि लान्छ लाग्न सक्छ कसरी भिडाइदियो भन्दैमा होइन जस्तो मानिलिउँ जस्तो अब चाहिँ नेपाली ब्रोले ए हरि सर एउटा राम्रो चाहिँ एउटा चाहिँ एउटा चाहिँ केटी छ अभिनय पनि राम्रो गर्छ उसलाई फिल्ममा खेलाइदिनु भनेर चाहिँ मलाई चाहिँ उहाँले जिम्मा दिनुभयो भने सिफारिस गर्नु भने अब म उसलाई लिएर नगरकोट जाने कि पोखरा जाने त मैले त उसलाई चाहिँ फिल्ममा लाउने हो नि त भनेपछि अब सन्दीपले यहाँनिर के स्पेस ठाउँ दिए भनेदेखि सन्दीपले उनले साथीलाई देव खनाल भनेर जोडेको थियो नि कसैले जोडिदिएको होइन उनी आफैले नगरकोट पुर्याएका हुन् आफै लयो भने त उनी आफैले होटलमा लिएर आउनु गाडीको स्ट्रिङ होइन नेपाली ब्रोसको गाडीको स्ट्रिङ त नेपाली ब्रोसमा हुन्छ नि त स्ट्रिङ त होइन त्यो स्ट्रिङ कता लाने भन्ने कुरो त नेपाली ब्रोकै हातमा हुन्छ नि त. अब उहाँले चाहिँ होस्टेलमा पुर्याउनु सट्टा होटलतिर लानुभयो त्यो एकदम ब्याड भयो होइन. त्यस कारणले अब यहाँ त कसो ठाउँ हेरिरहेको हुन्छ नि त. अब मलाई मेरै कुरा आउनु न म पल प्रकरणमा म पनि त हिरासत बसेर आएँ नि त हो त्यति बेला चाहिँ अब मलाई सरकारी वकिलले पनि दुईवटा फाइल बनायो एउटै प्रवृत्तिको हो नि त दुईवटा फाइल छ अहिले पनि होइन दुईवटा फाइल छ भनेपछि अब सरकारी वकिलले चाहिँ कोच्ने कुराहरू भयो म आफै सचेत म आफै सजग म आफै हरेक कुरामा चाहिँ हुने विशेष गरेर त अब कर्णीको केसमा भन्ने कुरो त एकदम हेर्नुहोस् तपाईँ हामी त अब अहिले 33% चाहिँ महिलालाई अधिकार दिएको छ अब 50% भयो भने त अब हामी सबै जान्छौँ है तपाईँको चाहिँ हाम्रो मरे हुन्छ. त्यस कारणले नेपालमा विशेष गरी भन्यो भने कानुनको विषयमा कोही पनि बोल्दैन कानुन त्रुटि छ कानुनलाई सच्याउनु पर्छ भन्ने कोही पनि बोल्दैन ए हावा तला झुन्ड बनाएर चाहिँ उड ल्याएछ कुट ल्याएछ त्यस कारणले होइन. त्यस कारण हामीले आफूलाई पछिल्लो अवस्थामा तपाईँको भिडियोको कमेन्टमा मैले देखेको थिएँ होइन हरि उदासीले चाहिँ हामीले माया गरेको खेलाडी सन्दीप लामिछानेको विरुद्धमा बोल्यो भन्ने कता कता बजारमा हल्ला छ यो के भन्नुहुन्छ? अब सुन्नु तर तपाईँले त एक प्रकारले सपोर्ट गरे कि उहाँले के भन्नुभयो त्यसमा होइन सन्दीपले केटीलाई नगरकोटबाट होस्टेल लगेको भए दाइले एक शब्द बोल्थेनन् सल्युट गर्थे त्यो म नि भन्छु किन लगायो त्यो होटेलतिर त्यही भएर भन्नुभयो यो कुरा चाहिँ त्यो मान्छेले नगरकोटबाट खाँदा खुवाएर खासेर खुवाएर सिधै गाडीको स्ट्रिङ चाहिँ मोडेर के अरे बानेश्वर पुऱ्याएको भए दाइले सल्युट गर्थे क्या तर के ब्याड गर त्यसले मारि त्यो के अरे त्यो तिनकुनेबाट यता मोड्यो एयरपोर्टतिर मोडेर ल्याएर त्यो होटेलतिर ल्याएर ल्याएर भित्र लयो नि त मोडेर भनेपछि त्यो कारणले गर्दा दाइले भन्नुभएको होइन दाइ पनि अब होइन म पनि त बुझ्छु नि बुझ्नुहुन्छ नि यत्रो समाज यत्रो फिल्म स्टाइलको केस भयो यो तर के गरेर फिल्म स्टाइलको केसमा रियल गरिदियो क्या
फिल्म स्टाइलमा त दाइले या यता आयो भन्ने हुन्थ्यो हाम्रो त हुँदैन नि जस्तो भनौँ न अब अहिले अहिले जस्तो अब हाम्रो नेपाली ब्रोकै चाहिँ कुरा हुन्न उहाँ बाहिर जाँदै हुनुहुन्छ बाहिर खेल्नको लागि जाँदै हुनुहुन्छ होइन जेसुकै गरे पनि जस्तो अहिले मैले भने यो मन त नेपाली हो भनेर भने जस्तै एउटा दुःख हुन्छ मेहनत हुन्छ त्यसमा सबै कुरो हुन्छ होइन अब हामी जति माथि माथि जाँदै गयो नि त्यति सानो हुँदै जानु पऱ्यो कि हामीले आफ्नो चाहिँ एउटा हुन्छ नि एउटा घमण्ड देखाउनु भएन होइन एउटा चाहिँ हुन न एउटा एटिट्युड हुन्छ नि एटिट्युड हो खेलमा गर्व गर्ने सुन्नु त्यो भाइमा पनि हल्का एटिट्युड छ सुन्नु भन्नु त्यो जुन केस भएपछि तुरन्त फ्लाइट लिएर आउनु पर्दैन एज म पनि एउटा खेलाडी उहाँ पनि खेलाडी अहिले म कलाकार भन्दा बाहेक पनि म अगाडि म खेलाडी पनि हुँ अहिले पनि हो होइन यहाँ के हुन्छ भनेदेखि हामी भने नि जस्तो भन्न उहाँले केसम्म चाहिँ इन्टरभ्यू के पनि भन्नु थाल्यो भने चाहिँ हामी चाहिँ सन्दीपले सन्दीप भन्दा पनि मलाई सन्दीपजी भन्नु सन्दीपजी भन्नुहोस् त्यसो भन्नु थाल्यो है त्यही एटिट्युड के एटिट्युड के मैले भन्नु खोजेको एटिट्युड भयो कि अनि त्यहाँ माथि सबभन्दा एउटा कुरो ठ्याक्कै म के भनिदिन्छु भनेदेखि एउटा कुरो भनिदिउँ पल प्रकरणमा आज बाह्रजना चाहिँ पलको पछिबाट वकिलहरूले वकालत गरे अरे आज पन्ध्रजनाले वकालत गरे अरे मैले भने सन्दीपलाई वास्तव भनेर वकिलले नै फसा होला म भन्छु फ्याटै किनभने वकिल साहब सिङ्गापुर जानुभयो पक्षपात भयो होइन त्यहाँबाट केही रकम ल्याउनु भयो म केस लड्छु भनेर यस्तो नभन्दै गर्दाखेरि सुन्नु सुन्नु होइन अब होइन तपाईँले राख्न मिल्ला नमिल्ला होइन म त तत्त्व कुरा यसो भन्दै गर्दा तपाईँलाई फेरि समस्या आफ्नो पकेटको खर्च लगाएर प्लेन चढेको पनि जाएन जाएन त्यो कुरा मिल्न गइरहेको छ होइन किनकि आफ्नो टकेट जानु मलाई कसैले बोला न किन आफ्नो सुन्नु न सुन्नु न मैले भन्न खोजेको जस्तो चाहिँ अनि अनि के भयो भनेदेखि यहाँ वकिल साहब आउनुभयो सपना देख्नुभयो मेरो क्लाइन्ट त उहाँ छ अनि यहाँ यहाँनिर एउटा विप के मचायो भने अहिले पनि त अहिलेसम्म गुमनाम भएको चाहिँ दुईवटा जन्मदर्ता भेट्यो भने ए भाइ दुईवटा जन्मदर्ता भेट्यो आऊ तिमीलाई तिमी टेन्सन नलिऊ आऊ भनेर बिचरा सिधै आयो होइन त्यति बेला उनी सिधै बरु पहिले आएको भएदेखि सन्दीप पहिले आएको भएदेखि उनी एउटा इमान्दार हुन्थ्यो केही फरक पर्ने थिएन कि अब होइन र पहिले आएको भए हुन्थ्यो वकिलको बहकापमा उनी आए भनेपछि अहिले खोइ त ती वकिलहरू कहाँ गए त होइन त्यही त बाहिर त्यो सुन्न बाहिर होइन खै बोल्न दिएन अरे कति कति पैसाको के भन्ने थियो नि हो भनेपछि यस्तो अहिले यसो केस नै पैसाले गर्दा ऊ फस्यो हो हो त्यस कारणले कानुन हो तपाईँहरूलाई सन्दीपको विरोधी गर्नलाई सुन त्यो होइन मैले के भन्न खोजेँ भने कानुन नेपालको संविधानमा बसेर नेपाल कानुन मान्ने कि नमान्ने नेपाल कानुन मान्नुपर्छ मान्नु पर्ने हो नेपालको कानुन मान्नुपर्छ भनेदेखि ती नाबालिका भने कि ल जन्मदर्ता चाहिँ ल मानले उनलाई चाहिँ साबालिका बनाए अरे साबालिका भए पनि त रेप त गरेको हो नि त उसो भए कुरा त्यहाँ आयो क्या कुरा त्यहाँ आयो नि त त्यही भएर मैले एउटा इन्टरनेसनल खेलाडी होइन अब मैले उसलाई हेल्प गर्ने हो सपोर्ट गर्ने हो दाई पनि खेलाडी सपोर्ट गर्ने हो तर के भयो भने हाम्रै खेलाडीले गद्दार गर्यो नि त यार गल्ती गर्यो नि त नगरकोटबाट सिधै स्ट्रिङ चाहिँ होस्टेलमा गएको भए हामी हाम्रो गर्दैन थियौँ क्या यो ठिक छ भनेर तर स्ट्रिङ कता गएछ त स्ट्रिङ त होटेलमा गएछ फुटेज सहित पुलिसले सबै लिएर गएछ हेर्नु त्यस कारण अब त्यहाँ भनिदिनुहोस् अब त्यो होटेल के अरे तपाईँको मेडिकल रिपोर्ट यताउता सबै गयो वकिलले कताउता सिङ्गापुरमा गएर भेट्यो आइजे त भन्यो अनि के भन्यो गरेर गर्दा गर्दा लास्टमा गएर हाम्रै सर्कुलेसनले गर्दा फस्यो र हामीले चिच्याएर उफ्रेर अलि निकाल्छ भनेर सम्भव पनि छैन हेर्नु केस गएर दर्ता भइसक्यो ऊ जेल जेल गइसक्यो त्यही भएर त्यही त तपाईँले लिनुभएको थियो अरे जस्तो म खोइ तपाईँले लिनुभयो होला म माइती नेपाल तोडफोड गर्छु मुद्दा हाल्छु होइन कहाँ गयो ती हामी निकाल्छु भन्थे मिडियाले निकाले खोइ त मिडिया निकाल्छ झुन्डहरू खोइ कसले भन्थ्यो हामीले होइन एक जस्तो कहिले पनि चाहिँ अदालतमा असम्मानित अदालतमा भएको केसलाई है कहिले पनि त्यस उग्र बनाउनु हुँदैन म निकाल्छु भन्नु हुँदैन म म न्यायाधीश हो र म न्यायाधीश हो म निकाल्ने त्यो होइन के अरे त्यो माइती नेपालको गेटमा गएर डाँडा डुङ्गा माइती नेपाललाई अहिले पनि दोष लागिरहेको छ माइती नेपाल कुनै पनि दोष छैन प्रहरीको रोभरमा प्रहरीको चाहिँ छोडेको राख्यो भनेर किन नहोस् भनेर होस्टाइल नहोस् भन्नुको लागि है फेरि होइन होस्टेल नहोस् भन्नुको लागि है त्यस कारण तिनी नाबालिकै हुन् हजुर होइन नाबालिकै हुन् 100% हुन् होइन त्यस कारणले उनले आफैले गल्ती गरे होइन मानिनु न मैले गरेको गल्ती त मैले भोग्छु नि नेपाल ब्रोले गरेको गल्ती उहाँले भोग्नुहुन्छ नि होइन अब हामी एउटै फिल्डका हौँ भनेर मैले कान थाम्नु त सक्दिनँ मलाई पनि उहाँले कान थाम्नु सक्नुहुन्न त्यस कारणले हामीले आएर त साथीले लगायो भने यो चाहिँ झुटेछ एकदम गल्ती होइन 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 एकदम गल्ती त्यो बिचरा त्यो साथीलाई आरोप लाउनै मिल्दैन त्यो एकदम कसैले कसैलाई आरोप लाउनु मिल्दैन मैले भन्नु नत्र भने त्यो दिन घाँटीमा पासो लगाएर सन्दीपलाई पठाएको त होइन त यत्रो दिन हरि उदासी सर कहाँ हराउनु भयो भनेको त पुरै भित्र गुम्साएर रिस गुम्साएर ल्याएर पो आज यहाँ पोल्नु थाल्नु होइन होइन त्यो होइन त्यो चाहिँ मैले भन्नुभयो चाहिँ मैले गल्ती गर्छु मैले चाहिँ यो सन्दीप लामिछानेको केसमा के चाहिँ सत्य हो त ल के सत्य हो भन्दाखेरि मैले भनिहालेँ जस्तो उहाँलाई कसैले पनि फसा होइन माला लगाएर केटी पठाइदिएको पनि होइन होइन उहाँ आफैले लानुभयो जस्तो मैले भनौँ न अब के नेपाली ब्रोको फ्यान छैन त
मेरो फ्यान छैन त मैले हजारवटा ब्लक गरिसके हो हजुर नायर चाहिँ पठाए अनि ओ म नायर त पठाए भनेर अघि देखि अझ सुन्नु सेभ गर्ने हो नि त आफूले अझ अझ उहाँले त्यो दिन पहिलो पटक भेट्नु भयो उहाँले होइन उहाँको पनि फ्यान छ मेरो पनि फ्यान छ पहिलोपल्ट भेट्ने मात्रै पोखरा जाउँ भने लगिहाल्ने हो त होइन नि त त्यसै मैले भन्नु दुःख त लाग्छ हामीलाई होइन सन्दीप जस्तो एउटा चाहिँ एउटा उदयमान एउटा चाहिँ आफ्नो चाहिँ एउटा देशको चाहिँ एउटा नाम राख्ने एउटा व्यक्ति इन्टरनेसनल चाहिँ रूपमा खेल्नुभएको खेलाडी हामीलाई पनि दुःख त लाग्छ तर कहाँ थाप्न सकेनौँ राम राम भनिरहेछौँ के अहिले हामी तपाईँले अघि भर्खर भन्नुभएको छ सामाजिक सञ्जालमा तपाईँलाई नागरिकताको फोटोकपीसम्म पठाएको थियो भने त्यो प्रसङ्ग के थियो खास त्यो प्रसङ्ग यसो छ है त्यो प्रसङ्ग कस्तो भने म सन्दीपको फ्यान हो यस्तो दाई यस्तो भने उहाँले यसबाट चाहिँ म सिस्टर हन्डर नै उहाँलाई रेस्पेक्ट गर्छु होइन अनि उहाँले त्यहाँनिर कस्तो उहाँहरू चाहिँ अलिक कति सचेत भएछ त्यो कुराले होइन म सल्युट गर्छु नेपाली नारी नारीहरूलाई पहिला कहाँ थियो नागरिकता कहाँ थियो चिनाकी थाहा छैन अहिले सबै नारीहरूको हात हातमा रहेछ छ त किन भन्नु न लिनु पऱ्यो अहिले चाहिँ त्यो कार्ड के हो भने त्यो केसले गर्दाखेरि के त्यो हाम्रो सन्दीपको त्यो पल्साको केसले त्यही भएर उहाँ नारीहरूलाई के हुन्छ त्यो मात्र नभएर अब एउटा कुरा राम्रो छ बुझ्नुहोस् है यहाँ नेपाली बुढो हुनुहुन्छ उहाँ पनि एकदम सचेत हुनुहुन्छ र सचेत हुन अनुरोध पनि गर्छु होइन अब अब म डाइरेक्टर भएँ होइन म डाइरेक्टर सचेत हुनुपर्छ सुन्नु न हो जस्तो म नायक पनि भएँ म हिरो पनि हो होइन सुन्नु न तपाईँको सुन्नु न तपाईँको श्रीमतीले पनि यतिखेर हेरिरहनु भएको छ हाम्रो भाउजूले तपाईँ पनि सचेत हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन म त सचेत छु म सचेत नभएको भए मलाई आउँदैन थियो यार केसकै कुरा भा मलाई पनि फलानले फिल्म खेलाउँछु भनेर अथवा फलानले म फेसबुकमा सिरकले ओडी ओडी बाथरुममा गएर च्याटिङ गर्नुहुन्छ भन्ने कुरो थाहा पाएको छु मैले हामीले अब त्यो त होइन कस्तो यार फन्नी इन्टरभ्यू होइन नि यार साँच्चै भनेको ल तपाईँले होइन फेसबुकमा चाहिँ बाथरुममा गएर भाउजूले देख्नुहुन्छ भने लुकी लुकी च्याटिङ गर्नुहुन्छ अरे सोध्नु अब मोबाइलै विषय हुन्छ मसँग हुँदैन मोबाइल होइन म हो रियल है तपाईँले भनेको कुरो है होइन तपाईँले ह्यान्डसम भन्नु भने तपाईँले ह्यान्डसम भने काले उतो क्या हुवा दिलवाले भन्छ सुन यो केस आएको थियो नि थाहा तपाईँलाई एउटा विदेशबाट कुवेतबाट एउटा केटा आएको हो होइन अनि हाम्रो बाल्जुमा केस थाहा एक केस भयो नि त्यो हाँसोमा हामीले मजा उडायौँ तर रियल भयो नि उसले आएर खोइ 7-8 वर्ष कमाएर घर बनायो अनि बुढीको युके भिसा लायो त्यो वर्किङ भिसा अनि गएर टोयलेटमा मोबाइल लिएर जाने भनेर अस्ति दुइटा बच्चा मारेर थियो नि यो हाँसो नै रियल पनि हुनसक्छ यस्तो केसहरूलाई त्यही हामीले सिरियसमा लिनुपर्छ सुन्न है सुन्न यो कुरो चाहिँ तपाईँले ठ्याक्कै भन्नुभयो थापालाई जस्तो अब यहाँ होइन सोध्न सक्नुहुन्छ तपाईँ अर्को सविता भट्टाईसँग तपाईँ अर्को इन्टरभ्यू लिन सक्नुहुन्छ तपाईँ होइन जस्तो म चाहिँ टोयलेट जान लाग्यो भने कहाँ जानु लाग्यो भन्नुहुन्छ टोयलेट जानु लाग्यो भने मोबाइल राख्नु नि त त्यहाँ भनेपछि तपाईँको घरमा एकदम सचेत हुनुहुन्छ यतिखेर मोबाइल राख्नु नि त भन्नु होइन भनेपछि तपाईँको घरमा सबैजना एकदम सचेत हुनुहुन्छ यो केसको लागि होइन म त पहिल्यै नै सचेत यदि सचेत थिइनँ भनेदेखि सचेत थिइनँ भनेदेखि अहिले यतिखेर म त आइसक्यो अनि त्यसरी म त ढुक्क छु होइन त्यस कारणले म त ढुक्क छु होइन अब अन्तिममा आइसकेका छौँ पर्छ पर्दैन त्यस कारण हामी सबै यति पलको र सन्दीपको केसबाट तपाईँहरू सब होइन सचेत त्यो पनि हो होइन आज जुन इन्टरभ्यू गरियो सम्पूर्ण मिडियाबाट होइन हामीबाट पाठ केही सिक्नुहोस् सिक्नु किनकि सिक्नु पऱ्यो तपाईँकोबाट हजारौँ केटीहरू भनेपछि हामी ठिक छौँ हामीले कसैको हामी राइट छौँ के अरे इज्जतमा खेलवाड गरेर कसैको भर्जिनेस तोडे पनि छैन कसैको हामी राइट छौँ तपाईँ फेरि कहाँ भर्जिनिटीमा जानुहुन्छ होइन त्यो त अस्तिको केसले गर्दा किनकि समीक्षाको त्यही केस आए होइन त्यही आउँदो रहेछ लडिकन त्यहाँ कन्याजाली आउँदो रहेछ नि त कता कता हुने होइन त्यही भएर सबै लेडिजहरू आफै सेफ हुनुहोस् होइन होइन सेफ हुनुहोस् आफै तपाईँहरू सेफ भएपछि हामी गएर केटाहरूले कसैले उनी गर्दैन केटाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो लेभल र औकातमा बस्नुहोस् र घमण्ड नगर्नु घमण्ड गरेपछि मान्छे फिनिस दाइले भने जस्तो सन्दीप भन्दाखेरि सन्दीपजी भन्नुहोस् भन्नु नि कारण के भयो अहिले देखियो नि त एटिट्युड भयो एटिट्युड प्रब्लम ऊ अलिक ऊ पनि नाबालक जस्तै भयो 25-30 वर्ष कतिको उसको एज अहिले कस्तो गिल्टी फिल भयो उसलाई बिचरा उसलाई सरलको त केस भएपछि नेपाल आउनु पर्दैन दुनियाँको कुरा उसको बोल्ने पछाडि रेड कर्नरको नोटिस पनि जारी गर्यो इन्टरपोलले होइन तर दाइले एउटा कुरा त सही भनेको थियो मलाई उतै बसायो भन्दै भने तपाईँले बिचरा तपाईँले के उता लुकाउन होइन जस्तो हामी हामी होइन बिचरा फस्यो होइन उसको भविष्य फस्यो होइन यहाँ त फस्छ नि त नेपाल त फस्ने हो कि होइन होइन फस्ने हो कि जस्तो अब तपाईँको यहाँ बत्ती बोलिरहेछ होइन त्यहाँ किरा फटाएर आफै जान्छ त्यहाँ ठोकिन्छ मर्छ कि होइन बत्ती बल्दिएपछि त्यस कारणले उज्यालो देख्ने बित्तिकै यहाँ 1200 कुइनि भन्दा बरु चुपला अमेरिका बस्या भए केही फरक पर्दैन अन्तिममा आइसकेका छौँ होइन छोटो मिठो केही बताइदिनुहोस् अब सुन्नुहोस् है म एउटा जस्तो एउटा म ठ्याक्कै यो गीतको सेन्स बुझ्नुहुन्छ म एउटा गीत गुनगुनाइदिन्छु है त है सुन्नु है त ए फुल फुल्यो भनैमा सोच आफ्नो मनैमा
तरुणीको मनै चञ्चले अर्थ के हो त यो सुन्नु न गीतले त आफ हुनुहुन्छ हैन ए फूल फुल्यो बनैमा सोच आफ्नो मनैमा तरुणीको मनै चञ्चले हे सम्हाले आफ्नो मन आफैले नानी भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले भने बुझ्नु होइन किनभने आफूले आफूलाई कन्ट्रोल गर्नु पर्यो होइन भमरा त त्यो रस खानको लागि घुमिरह हुन्छ होइन त्यो सम्हाल्नु पर्यो कि आफैले सम्हाल्नु पर्यो होइन अनि केटा त बेमान हुन्छ नि गाउँतिर देख्नु होइन ए बाबा एउटा गाई देख्यो नि पचासवटा बाछा पछि लाग्छन् एउटा बाह्र आवश्यक हुनु पर्यो हो त्यस कारणले अहिले चाहिँ ठ्याक्कै तपाईँ आफ्नो व्यवहारमा आउनु है होइन तपाईँले तपाईँ अहिले आफ्नो ठ्याक्कै औकातमा आउनु होला तपाईँ आफ्नो उसमा आउनु होइन अहिले तपाईँ फोटो कपी गरेँ मैले व्यवहारमा कपी गरेँ होइन मैले कपी गरेको होइन है हामी बाहिर हुँदाखेरि चाहिँ आँदै उहाँले यसै गर्नु भएको होइन म कपी गरिरहेको छु तपाईँले अहिले अहिले चाहिँ आफ्नो उसमा आउनु भयो क्या लाइनमा यो यस्तो गरेको भयो नि हजारवटा बाख्राहरूले अहिले चाहिँ धन्यवाद धन्यवाद धन्यवाद